हेलो सबैजनालाई नमस्ते, म कृतेश पौडेल। म पढाइले एमएससी एचिनी हो प्लान ब्रिडिङमा। अहिले मेरो यो आफ्नै कम्पनी रोकोसेरी भेन्चर्स हाम्रो विराटनगरमै छ। हामीले नेपालभरि नै हाम्रो उत्पादनहरू बिक्री वितरण गर्ने गरेका छौँ। यो कृषि एक्सपो अहिले 4 दिनमा चाहिँ हामीले पनि स्टल राखेको छौँ। हाम्रो यहाँ भाइहरूसँग भेटघाट भएको छ, प्राविधिक भाइहरूसँग। म छोटो मिठो यो प्रोडक्टहरूको बारेमा चाहिँ म सबैजनालाई जानकारी दिन चाहन्छु है। अब अहिले के छ भने हामी आधुनिकीकरणतिर गइरहेछौँ। अब हामीले पहिलादेखि चाहिँ 40-50 वर्षदेखि हामीले युरिया, डिएपी, पोटास लगायतका जमिनमा चलाउने विभिन्न किसिमका चाहिँ मलहरूको बारेमा जान्दै आयौँ, बुझ्दै आयौँ, प्रयोग गर्दै आयौँ। त्यही मलहरू हामीसँग अहिले के छ त भन्दाखेरि थोरै मात्रामा हालेर पुग्ने पनि छ। बाली अनुसार चाहिँ उसको अवस्था अनुसार बढ्ने बेला छ कि हुर्किने बेला छ कि बिरुवा अवस्थामा छ कि फुल्ने अवस्था छ कि फल्ने अवस्था छ कि फलको लागि हो, त्यो अवस्था अनुसारको हामीले युरिया, डिएपी, पोटासबाट जाने मलहरू आधुनिक तरिकाबाट पनि उत्पादन गरेका छौँ। त्यसको बारेमा म छोटकरीमा तपाईँहरूलाई जानकारी दिन पाउन चाहन्छु है। यो भनेको फोकस एनएच हो। यसमा के छ भने तिनटै मेजर न्युट्रिएन्ट छ, नाइट्रोजन पनि छ, फस्फोरस पनि छ, पोटास पनि छ। तर सँगसँगै बोटको ग्रोथ प्रोमोटरको रूपमा काम गर्ने, जराको वृद्धि विकास गराउने ह्युमिक एसिड पनि हामीले यसमा चाहिँ मिक्स गरेका छौँ। यसमा 16% नाइट्रोजन छ भने 6% ह्युमिक एसिड पनि छ, 3 र 2% चाहिँ फस्फोरस र पोटास छ। यो भनेको स्पेसली हामीले भेजिटेटिभ स्टेजको लागि मात्रै दिन्छौँ। हामीले यसलाई चाहिँ चिचिला आइसके पछाडि हामीले यसलाई प्रयोग गर्न मिल्दैन, किनभने आफ्टर फ्लावरिङ, आफ्टर फ्रुट सेटिङ हामीले नाइट्रोजनको मात्रा प्रयोग गर्नु हुँदैन। त्यसले के गरिदिन्छ, फुल आउने अवधिलाई पछाडि धकेलिदिन्छ, फल बन्ने अवधिलाई पछाडि धकेलिदिन्छ, र बोटलाई अझै यङ बनाएर राख्छ, जसले गर्दा हामीले राम्रो उत्पादन लिन सक्दैनौँ है। यो भनेको फोकस एनएच हो। हामीले 2-3 ml/L हिसाबले यसलाई भेजिटेटिभ स्टेजमा मात्रै दिन सक्छौँ। अब त्यस पछाडि भनेको हामीले आफ्टर फ्लावरिङ, बोटमा फुल लागिसकेर फलको चिचिला बन्न सुरु भइसके पछाडि भनेको नाइट्रोजन बोटलाई आवश्यक पर्दैन। त्यही भएर हामीले पढ्दाखेरि पनि पढ्छौँ नि त, नाइट्रोजनको टप ड्रेसिङ भनेको पनि बिफोर फ्रुट सेटिङ, बिफोर चाहिँ फ्लावर सेटिङ, त्योभन्दा अगाडि नै हामीले नाइट्रोजनलाई चाहिँ एप्लाई गरिसक्नुपर्छ बोटमा डोज अनुसारको। त्यही भएर यो फोकस पिकेमा चाहिँ नाइट्रोजन छैन, यसमा फस्फरस र पोटास छ 27 र 18%। यो स्पेसली भनेको चाहिँ फ्लावरिङको लागि, फलहरू बढ्नको लागि, चिचिलाहरू सुक्न नदिनलाई, चिचिलाहरूको साइज ल्याउन, फलको साइज बढाउन, अनि भित्र स्टोरेज बढाउनलाई यो चाहिँ हामीले फोकस पिके स्प्रे गर्छौँ। यसको जेनरल डोज भनेको चाहिँ 4-5 ml/L हिसाबले। यो भनेको आफ्टर फ्लावरिङ है, फ्रुट सेटिङ, फ्रुट ग्रोथ स्टेजसम्मको लागि। त्यस पछाडि हामीसँग यो फोकस के छ, यसमा चाहिँ पोटास छ 20%, तर सँगसँगै हामीले यहाँ हेर्न सक्छौँ चिलेटेड क्याल्सियम र बोरन पनि छ। यो भनेको स्पेसली फलहरूमा साइनिङ ल्याउन, फलको म्याच्युरिटी गेन गर्न, फलको स्टोरेबिलिटी बढाउन पनि, समय अवधि बढाउन पनि। कुनै चाहिँ हामीले टिप्ने बित्तिकै गल्ने सड्ने समस्याहरू हुन्छ, त्यो गल्ने सड्ने समस्या नहोस् भनेर फलको स्टोरेबिलिटी बढाउनलाई पनि हामीले यो चाहिँ फोकस केको प्रयोग गर्छौँ। त्यही भएर यो भनेको हामीले लास्ट स्टेज हो, बोट बिरुवाको फाइनल स्टेजमा गएर हामीले फोकस केको चाहिँ युज गर्छौँ 4-5 ml/L हिसाबले तरकारी बालीहरूमा है। यसले धानको, धानमा चाहिँ यसको रिजल्ट कस्तो आएको छ भन्दाखेरि हामीले युनिफर्म चाहिँ इनिसिएसन भएको छ, हेड इनिसिएसन चाहिँ युनिफर्म ल्याउने काम चाहिँ यसले फोकस केले गरेको छ। जुन हामीले अब पोटाउनु अगाडि चाहिँ एकचोटि स्प्रे गरिदिउँ, पोटाउनुभन्दा हप्ता 10 दिन अगाडि स्प्रे गरिदिउँ भने सबै बोट बिरुवाको चाहिँ एकैचोटि बाला निस्किने क्रम चाहिँ यसले गरेको छ। अर्को भनेको पोटासले चाहिँ भुस आउन दिँदैन। धानमा पनि यसको फाइदा धेरै छ है। धानमा चाहिँ भुसहरू एकदम कम ल्याउनलाई, दानाहरू पोटिलो बनाउनलाई, त्यसको लागि चाहिँ हामीले फोकस केको प्रयोग गर्छौँ। यो भनेको चाहिँ मेजर न्युट्रिएन्ट्समा 3 भयो। अर्को एउटा हामीसँग चाहिँ फोकस एनपिके भनेर पनि छ। यसमा चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास 3 ब्यालेन्स्ड चाहिँ प्रपोर्सनमा छ, 10-10-10% छ। यसलाई हामीले भेजिटेटिभ स्टेजमा पनि दिन सक्छौँ, फ्लावरिङमा पनि दिन सक्छौँ, फ्रुटिङमा पनि दिन सक्छौँ, जुनसुकै स्टेजमा पनि हामीले यसलाई क्रप स्टेजभरि नै हामीले सिजनभरि यसलाई प्रयोग गर्न सक्छौँ। यो भनेको चाहिँ एनपिके भयो। अब अर्को यो फुल र चिचिला निकाल्नलाई चाहिँ यसमा सल्फर 5.5% र 6 माइक्रोन्युट्रिएन्ट छ, यसलाई हामीले हेक्सामिन भन्छौँ।
यो हेक्सामिनले चाहिँ फुलहरु पर्याप्त मात्रामा निकाल्ने र फुलबाट चाहिँ चिचिलाहरु पनि पर्याप्त मात्रामा निकाल्ने काम गर्छ। कहिलेकाहीँ के हुन्छ, अहिले त अब हाम्रो देशमा के भइराछ भने हामीले हर्मोन्सहरुको युज चाहिँ एक्सेसिभ गर्ने, हर्मोनहरु एकदम धेरै प्रयोग गर्ने, त्यसले फुलहरु चाहिँ पर्याप्त मात्रामा निस्किने तर फुललाई चाहिँ हामीले चिचिलामा कन्भर्ट गर्न सकिरा छैनौँ, त्यसले पनि हामीलाई फाइदा भएन। फुलबाट त चिचिला बन्नु पऱ्यो, चिचिलाबाट हामीलाई फल चाहिने हो कि दाना चाहिने हो, हामीले त्यो पाउनु पऱ्यो नि त। यसले चाहिँ फ्लावरिङ पनि गराउँछ र चिचिला पनि निकाल्ने काम गर्छ, दुइटैलाई चाहिँ यसले काम गर्छ है हेक्सामिनले। यसको डोज भनेको हामीले 2-3 ml प्रयोग गर्छौँ। अब त्यस्तै हामीसँग विभिन्न किसिमको छ, अब यो बोरन 20% यो स्प्रे गर्नलाई छ, यो यसले भनेको फलहरू चम्किलो बनाउने, काउली बन्दा काउलीलाई चाहिँ यसले प्रपर वाइटनिङ गरिदिन्छ। जब हेडिङ स्टार्ट भइसक्छ, हेडिङको साइज बढ्ने बेला हुन्छ, त्यो बेलामा हामीले यो बिग बीलाई स्प्रे गरिदियौँ भने चाहिँ एकदम वाइट बनाइदिन्छ, बोरनको डेफिसियन्सी क्लियर गरिदिन्छ, दाँतहरू सड्ने, फलहरू सड्ने, फुट्ने फाट्ने समस्याहरूलाई पनि यसले चाहिँ जोगाउँछ यो बिग बी भयो। अनि हामीसँग टेक्निकल ग्रेडको जिङ्क पनि छ 33 क्यारेट भनेर, धानमा हामीले यसलाई 2 कट्ठामा प्रयोग गर्न सक्छौँ, 200 ग्राम 2 कट्ठालाई काम गर्छ। जबकि हामीले मार्केटमा 1 केजीवाला जिङ्कहरू पनि पाइरहेछौँ है, तर त्यो चाहिँ यो चाहिँ प्योर टेक्निकल ग्रेड भएको कारणले गर्दा यसमा 33% जिङ्क र 15% सल्फर नै छ, यसको प्योरिटी 100% छ, त्यो कारणले गर्दा हामीले 200 ग्राम 2 कट्ठामा चलाउन सक्छौँ। यसलाई चलाउँदा अब टप ड्रेसिङ गर्ने युरियाहरूसँग मिक्स गरेर दिन सक्यो, बालुवासँग माटोसँग, हामीसँग केही छैन भने बालुवा र माटोसँग पनि यसलाई मिक्स गरेर दिन सक्यो, अथवा कार्टअपहरू 3G 4G हामीले चलाउने इन्सेक्टिसाइडहरूसँग पनि यसलाई मिक्स गरेर हामीले चलाउन सकिन्छ। यो दानेदारवाला यो छ, यसमा ह्युमिक एसिडले कोटेड छ, तर एनपिके सहित सबै माइक्रोन्युट्रिएन्ट्सहरू पनि मिक्स छ, यो 100% अर्ग्यानिक फर्ममा छ, यसलाई पनि हामीले माटोमा जमिनमा चलाउन सक्छौँ। तरकारी अन्नबालीहरूमा चलाउँदाखेरि यसलाई हामीले 1 केजीको प्याकेट 2 कट्ठा प्लटमा चाहिँ चलाउन सक्छौँ। यस्तै यस्तै कुराहरू नै छ हाम्रो न्युट्रिएन्टहरू सम्बन्धी। अब भोलि पर्सिका दिनमा त्यस्तो खालको टेक्निकल समस्याहरू केही आयो भने तपाईँहरूले मलाई फोन गरेर पनि चाहिँ सम्झिन सक्नुहुन्छ। मेरो नम्बर 9842185199, एनटिसीको एनएसएलको नम्बर 98137 1260. मेरो कम्पनीको नाम लोकस एग्री भेन्चर्स। थ्याङ्क यू।